विश्वको कुना कुनाबाट www.bolnepal.com लगइन गरेर बस्नुभएका सम्पूर्ण श्रोता दर्शक महानुभावहरूमा हामी मेची नेत्रालय काँकरभिट्टा गोल्ड कप 2074 तेस्रो संस्करणबाट काँकरभिट्टाबाट स्वागत गर्न चाहन्छौँ। क्यामेरामा हुनुहुन्छ हामीसँग रमेश समदर्शी, म सचिन सुब्बा, र फिल्ड क्यामेरा पर्सन हुनुहुन्छ कृष्ण सिजाली। गोल नेपाल डट कमको यो लाइभमा तपाईँहरू सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ। यो खेल आज फार वेस्टर्न सुदूरपश्चिम त्यसै गरी आर्मीको बिच रहनेछ, त्रिभुवन आर्मी क्लब, जो पछिल्लो चरणमा हेर्ने हो भने, पछिल्लो एक महिना हेर्ने हो भने एकदमै सुखद यात्रा गरेको छ पूर्वको आर्मीले। भर्खरै मात्र केही दिन अगाडि मात्र शिव शताक्षी गोल्ड कपको विनर रहेको छ भने, डिफेन्डिङ च्याम्पियन झापा एघारलाई हराउँदै सुदूरपश्चिमाञ्चलले सनसनी रचाउँदै सनसनी मच्दै आर्मीसँगको भेट पक्का गरेको छ। यो दुई टोली जो अगाडि बढ्नेछ त्यसले भेट गर्नेछ नेपाल पुलिससँग। फिफा एन्थम बजिसकेको छ। सो सबैभन्दा अगाडि यहाँहरू सबैजनालाई जानकारी गराउन चाहन्छौँ, आजको यस मैदानबाट यो टोली, विजेता टोली सिधा सेमी फाइनलमा प्रवेश गर्नेछ र भेट गर्नेछ नेपाल पुलिस क्लबसँग। फिफा एन्थम र खेलाडीहरू मैदान प्रवेश। सुदूरपश्चिमाञ्चलबाट खेलाडीहरू छन् अनन्त शेख गोलकिपर, जर्सी नम्बर 1, चेतन थारू क्याप्टेन जर्सी नम्बर 6, नरेन्द्र चौधरी जर्सी नम्बर 4, राकेश हमाल जर्सी नम्बर 19, कृष्ण छेत्री जर्सी नम्बर 12, विशु गुरुङ जर्सी नम्बर 13, राजेन्द्र थागुन्ना जर्सी नम्बर 2, त्यसै गरी आबु बाका जर्सी नम्बर 3, फिलिप तामाङ जर्सी नम्बर 8, विनोद केसी जर्सी नम्बर 10, रामसिंह राणा जर्सी नम्बर 7 रहेको छन् फर्स्ट इलेभेनमा भने, त्यसै गरी विकेश कुदु गोलकिपर जर्सी नम्बर 1, जितेन्द्र कार्की जर्सी नम्बर 19, विमल पाण्डे जर्सी नम्बर 29, दीपक गुरुङ जर्सी नम्बर 32, सुमन रियाल जर्सी नम्बर 17, सन्तोष तामाङ जर्सी नम्बर 14, पदम तामाङ जर्सी नम्बर 13, विवेक बस्नेत जर्सी नम्बर 3, दिनेश हेन्जन जर्सी नम्बर 27, जर्ज प्रिन्स गार्सी जर्सी नम्बर 30, त्यसै गरी भरत खवास क्याप्टेन जर्सी नम्बर 10। प्लेइङ इलेभेन यस प्रकार रहेको थियो त्रिभुवन आर्मी क्लबको, र हो भने राष्ट्रगानको पालो। राष्ट्रगानको समाप्ति, यो ढुकढुकी नेपालको ढुकढुकी सबैजना खेलाडीहरू कसमडी ह्यान्डसेक यो म्याचभन्दा अगाडि, र यसै गरी त्रिभुवन आर्मी क्लबको सब्स्टिट्युसनको बारेमा कुराकानी गरौँ। सुशील श्रीवास्तव, त्यसै गरी विकेश तामाङ, युद्ध स्वाही, दीप लामा, विकेश खवास, सुदीप श्रेष्ठ, अनि जर्सी नम्बर 18 प्लेयर 2 वाज नोयक श्रेष्ठ आज उनी प्लेयर डकमा रहेका छन् सब्स्टिट्युसनमा मैदान पस्ने सम्भावना। त्यसै गरी प्रणय भञ्जन, जीवन चौधरी, भगेन्द्र चौधरी, युसुफ, जीवन भट्टराई, सन्दीप कुमार र चेतन कठायत रहेका छन् सुदूरपश्चिमका लागि उनी सब्स्टिट्युसनमा। त्यसै गरी सुरेश हमाल म्यानेजर रहेका छन् भने कोच नवीन उपाने रहेका छन् त्रिभुवन आर्मीको लागि, सुरेश हमाल रहेका छन् सुदूरपश्चिमको लागि। म्याचलाई बिचबाट लिड गर्नेछन् रेफ्री मिस्टर लव खत्रीले, फर्स्ट असिस्टेन्ट रेफ्री रोजेन श्रेष्ठ भने सेकेन्ड असिस्टेन्ट रेफ्री मिस्टर लक्ष्मण जयसवाल, फोर्थ रेफ्री मिस्टर नवीन्द्र महर्जन रहनेछन् भने, र म्याच कमिसनर मिस्टर दीपक कार्की। र यदि तपाईँ चाहिँ आफ्नो यो म्याचको सम्बन्धी चाहिँ आफ्नो फोनमै अपडेट चाहनुहुन्छ भने चाहिँ, एसएमएस अलर्ट चाहनुहुन्छ भने चाहिँ, अलर्टको लागि चाहिँ 35001 तपाईँहरूले एसएमएस गर्नुहोस्। तपाईँले प्रत्येक मिनटमा तपाईँले यसको अपडेट प्राप्त गर्न सक्नुहुनेछ। गोल नेपाल डट कमको यो हटलाइन पनि रहेको छ। अनि त्यसपछिबाट तपाईँ विश्वको जुनसुकै कुनामा हुनुहुन्छ, यदि जहाँ चाहिँ नेपाली फुटबलहरू, नेपाली फुटबललाई माया गर्ने समर्थक हुनुहुन्छ, उहाँहरू समक्ष यो भिडियो पुऱ्याउन चाहनुहुन्छ भने चाहिँ गोल नेपाल डट कमको यो लाइभ टेलिकास्टलाई चाहिँ तपाईँले सेयर गर्न सक्नुहुनेछ। र तपाईँले अब कमेन्टमा भन्नु पनि होला तपाईँ कहाँ कहाँबाट कुन टिमलाई सपोर्ट गर्नुहुँदैछ, सुन्तले रङको जर्सी, नारङ्गी रङको जर्सी, गेरु रङको जर्सी, जे भने तापनि हुन्छ। सुदूरपश्चिमाञ्चल छ भने आफ्नो पारम्परिक हरियो रङको जर्सीमा रहेको छ
त्रिभुवन आर्मी क्लब हामीले कुरा गरिरहेका थियौँ सुदूरपश्चिमाञ्चलले झापालाई हराउँदैछन् सनी मचाउँदै अघिल्लो यो स्थान आर्मीसँगको भेटपट्टा गरेको झापालाई हराउँदै झापासँग टाइब्रेकर रहेको थियो जुन टाइब्रेकरमा क्याप्टेन नगेन मणि लिम्बुले पेनल्टी उनको पेनल्टी बचाउ गरेका थिए र म्यान अफ द म्याच बनेका थिए अनन्त शेख अमानत शेख र विकेस कुथु उसको बारेमा ज्यादा भनिराख्नु पर्दैन आज यो पछिल्लो चाहिँ जुन टुर्नामेन्टको चाहिँ यदि कसै कोही म्यान अफ द म्याचको चाहिँ दावेदार बनेको छ भने यहाँ तिनजना गोलकिपरले म्यान अफ द म्याच जितिसकेका छन् तीमध्ये हिजो वर्खर दिनेश थापा त्योभन्दा अगाडि अनन्त शेख तर त्योभन्दा अगाडि रूपन्देहीको तर्फबाट दिलीप छेत्रीले पनि जितेका थिए र यो अहिलेसम्मको म्याचमा चाहिँ गोलकिपर म्यान अफ द म्याचको कन्टेन्डर ज्यादा रहेका छन् आर्मीका समर्थकहरू हामी देख्न सक्छौँ प्यारापिटमा र हरियो रङमा यहाँ आर्मी त्यसै गरी सुन्तले रङमा हामी देख्न सक्छौँ सुदूरपश्चिमाञ्चललाई र उत्तरतर्फबाट दक्षिणतर्फ लिएर जानेछ आर्मीले भने दक्षिणतर्फबाट उत्तरतर्फको पोस्टमा एट्याक गर्नेछ सुदूरपश्चिमाञ्चलले र विसेल सँगसँगै म्याच सुरु भएको छ सन्तोष दीपक जसिनमा 32 डिफेन्डर बल अगाडि खेलिदिएका छन् भरत खवासलाई खोज्न चाहन्थे विवेक बस्नेत बल अगाडि खेलिदिएका छन् भरत खवासले दीपकको क्रस जर्ज प्रिन्स जर्ज रहेका छन् तर यो अफसाइड फ्ल्याग उठेको छ जर्ज प्रिन्स केही समय अगाडि मात्र उनले नेसनल टिमबाट डेब्यू गरेका थिए र गत वर्ष इलाममा आयोजित माइभ्याली क्लबले आयोजित माइभ्याली गोल्ड कपका मोस्ट भ्यालुएबल प्लेयर मोटरसाइकलको विनर दावेदार जसले जितेका थिए विवेक बस्नेत केही समयदेखि उनी नियमित रूपमा आर्मीको लागि मैदान छिर्ने गर्दछन् आज उनी मिडबाट खेलिरहेका छन् र नवयुग यतिका प्लेयर डकमा छन् जर्सी नम्बर 18 र पछिल्लो केही समयमा नेपाली फुटबललाई नवयुगमा प्रवेश गराउनको लागि नवयुगको निकै ठुलो हात रहेको छ दीपक सन्तोषको लागि यो बल थियो सन्तोष लङ रेन्जर ट्राई गर्न चाहन्थे तर जर्सी नम्बर 6 चेतन थारूको शरीरमा लागेर बल बाहिरिएको छ टच लाइनभन्दा बाहिर गएको छ थ्रो इन गर्नेछ यहाँ आर्मीले दीपक जो आर्मीको लागि जहिले तैले लामो थ्रोको लागि चिनिने गर्छन् दीपक गुरुङ पुगेका छन् जर्सी नम्बर 32 फेरि पनि पेनल्टी एरियामा बल छ केही डिफेन्सिभ देख्न सक्छौँ हामीले सुदूरपश्चिमाञ्चल झापाको विरुद्धमा जुन हिसाबले एग्रेसिभ मुभले खेलेको थियो आज केही डिफेन्सिभ मुभ अप्नाएको छ जर्सी नम्बर 7 खेलाडी रामसिंह राणा बल अगाडि बढाएका छन् आर्मीको हातमा बल छ तर सहज रूपमा जर्सी नम्बर 29 विमल पाण्डेले यसलाई टच लाइनभन्दा बाहिर पठाइदिएका छन् र यो फल सुदूरपश्चिमाञ्चलका खेलाडीहरू ब्याकल पास भएको थियो जर्सी नम्बर 3 अफ्रिकन मूलका खेलाडी अबु बकाको तर बुझ्न सकेनन् भरत खवास जर्ज आर्मी डिस्पोजेस टच लाइनभन्दा बाहिर गएको छ जर्सी नम्बर 12 खेलाडी कृष्ण छेत्रीले बललाई प्लेमा ल्याएका छन् दीपक सुमन दीपक
फिजिकल्ली दुवै टोली बराबरी देखिए तापनि छरितो र पेसको हिसाबमा चाहिँ आर्मी अलिकति पेस खेलिरहेको छ. सामान्यतया नेपालमा आर्मीको टोली या भनौँ विभागीय टोलीहरू अलिकति पेसमा खेल्ने गर्दछन्, अलिक उनीहरूको गेम स्पिड अलिकति राम्रै हुने गर्दछ अरूको तुलनामा. हामी आर्मीका खेलाडी त्यहाँ घाइते देख्न सक्छौँ. दर्शक नम्बर 27 दिनेश हेन्जन थिए त्यहाँ. सुमन अर्याल क्रस विवेक टस लाइनबाट क्लियर गरिदिएका छन्, आफ्नो साथीलाई ब्याक पास गरिदिएका छन्. सन्तोष पदम सुमन दिनेश पेनल्टी एरियामा आर्मीका चार खेलाडीहरू थिए. त्यो क्रस भनेको खण्डमा कुनै पनि बेलामा रुपन माफ गर्नुहोला सुदूरपश्चिमको लागि घातक हुन सक्थ्यो, तर क्रसलाई कम्प्लिट हुन दिएन डिफेन्डरहरूले. बल टस लाइनभन्दा फेरि बाहिर गएको छ. सुमन अर्याल पुगेका छन् आर्मीका लागि थ्रो गर्नका लागि. पदम सन्तोषको लागि पास रहेको थियो तर पास कम्प्लिट हुन सकेन. अबको यो ड्रिब्लिङ अफ्रिकन मूलका खेलाडीहरू केही हदसम्म सशक्त हुने गर्दछन् शारीरिक रूपमा. विकेश कुथो बल अगाडि खेलिदिएका छन्, जर्जको खोजीमा थिए उनी. बल फेरि अगाडि खेलिदिएका छन्, हामीको लागि खतरा पैदा गर्न सक्छन् यहाँ सुदूरपश्चिमाञ्चलका खेलाडीहरू. फ्रेस छन् उनीहरू, पछिल्लो जति पनि पूर्वमा भयो भनौँ राष्ट्र स्तरमा भएको जति पनि खेलहरू ती खेलहरूलाई मूल्याङ्कन गर्ने हो भने चाहिँ सुदूरपश्चिमाञ्चलले एकदमै कम्ती टुर्नामेन्टहरू खेलेको छ. त्यसको कारणले गर्दाखेरि पनि उनीहरू फ्रेस छन्, फ्रेस लेग्सका साथ अगाडि आएका छन् र झापाली मैदानमा नै अझ झापालाई हराउँदाखेरि चाहिँ उनीहरूको मनोबल अझ उच्च भएको छ. र त्यही मनोबलको कुराकानी गर्ने हो भने चाहिँ भर्खरै मनाङ मर्स्याङदी जस्तो सशक्त टोलीलाई राष्ट्र खेलाडी अधिकांश राष्ट्र खेलाडीहरू रहेको टोलीलाई चाहिँ मात खुवाएर शताक्षीको उपाधि चुम्दै यस मैदानमा आएको आर्मीको टोली पनि त्यति नै धेरै उत्साहित देखिन्छ. उनीहरूमा पनि कन्फिडेन्स लेभल त्यति नै हाई देख्छौँ जति सुदूरपश्चिममा देख्छौँ. र सुदूरपश्चिमाञ्चल यो अहिलेको टुर्नामेन्टको चाहिँ एज अ डार्क हर्सको रूपमा चाहिँ अगाडि आएको छ. होइन कसैले पनि यो टिमको लागि त्यति धेरै वास्ता गरेको थिएन. सुदूरपश्चिमाञ्चल चाहिँ नट अ त्यो बिग डिल हुन सक्दैन कुनै टिमको लागि पनि भनेर जुन एउटा धारणा बनेको थियो. तर सुदूरपश्चिमाञ्चलले चाहिँ पछिल्लो झापालाई स्तब्ध पारेपछि डिफेन्डिङ च्याम्पियनलाई हराएपछि पहिलो खेलमा नै झापाको यात्रा रोकिदिइसकेपछि चाहिँ सबैको दिमागमा एउटा छाप के बसेको छ भने यिनीहरू चाहिँ डाकहरू छन्, कुनै पनि बेलामा यिनीहरूले गेमलाई चेन्ज गर्न सक्छन् र यस्तो टोलीसँग चाहिँ सावधान रहनुपर्छ भन्ने हिसाबले पनि टिममा कुनै पनि स्टारलाई मैदानमा उत्रनको लागि कन्जुसाई गरेका छैनन् नवीन न्यौपानेले. र यो पहिलो गोल आर्मीको तर्फबाट एउटा राम्रो मुभ र जर्सी नम्बर 27 खेलाडी दिनेश हेन्जनले गोल गरेका छन्. खेलको 8 मिनटमा आर्मीले लिड लिएको छ. दर्शक महानुभावहरू, त्रिभुवन आर्मी क्लब काठमाडौँको तर्फबाट जर्सी नम्बर 27 दिनेश डिफेन्स लाइनमा जुन एउटा मिसअन्डरस्ट्यान्डिङ रह्यो सुदूरपश्चिमाञ्चलको, त्यो मिसअन्डरस्ट्यान्डिङको फाइदा उठाउँदै आर्मीले खाता खोलेको छ. यहाँबाट पनि हामी हेर्न सक्छौँ, बुझ्न सक्छौँ कि
यो टोली कति धेरै आत्मविश्वासी छ। सो दर्शक महानुभावहरू तपाईँहरूको लागि चाहिँ एउटा प्रश्न रहेको छ, कमब्याकको चान्सेस कति रहेको छ? के सुदूर पश्चिम अञ्चल कमब्याकको लागि तयार रहेको छ तपाईँहरूलाई के लाग्छ? या त फेरि यो लिडलाई दोब्बर गर्नेछ आर्मीले? फर्स्ट हाफको स्कोर प्रेडिक्ट गर्नुहोस् अनि त्यसपछिबाट म्याचको टोटल स्कोर प्रेडिक्ट गर्न सक्नुहुनेछ। र धेरै साथीहरू हुनुहुन्छ जसले चाहिँ आर्मी फोर भनेर भन्नुभएको छ, अर्को टिम चाहिँ जिरो हुन्छ भनेर यहाँ साथीहरूले लेख्दै हुनुहुन्छ। सो डबल साउन्ड आयो भनेर भन्नुहुँदैछ हाम्रो साथीहरूले। वी आर हामी यसको लागि प्रयास गरिरहेका छौँ है, अझ म्यानेज गर्नुको लागि चाहिँ। इन्डोनेसियाबाट पनि हेर्दै हुनुहुन्छ, आर्मीको सपोर्टर आज धेरै देखिनु भएको छ हाम्रो पेजमा, हामी देखिरहेका छौँ। उहाँले आर्मीलाई एकदमै सपोर्ट गरिराख्नु भएको छ। मलेसियाबाट हेर्दै हुनुहुन्छ धनुश्री डिजी, नारायण दाहाल हुनुहुन्छ, हरियो जर्सीमा हो लिम्बु सर भनेर भन्नुहुँदैछ। हरियो जर्सीमा आर्मी रहेको छ एक्चुली, र त्यो फ्याक्ट हो। हरियो जर्सी ग्रिन आर्मी र ओरेन्ज कलर, ओके। एउटा मुभ त यहाँ बनेको छ सुदूरपश्चिमाञ्चलको, हेर्नुपर्ने हुन्छ। ओहो, सन्तोष तामाङ नेसनल्स, नेपाल इन्टरनेसनल सन्तोष तामाङले यो मुभलाई कम्प्लिट हुन दिएनन्। भरत खवास बल अगाडि खेलिदिएका छन्, विवेक, तर विवेकभन्दा अगाडि नै आबु रहेका थिए अफ्रिकन मूलका खेलाडी सन्तोष तामाङ, बल दिपकको लागि खेलिदिएका छन्। तर हेरहरूद्वारा जर्सी नम्बर 12 कृष्ण छेत्रीले हेरहरूद्वारा बललाई टच लाइनभन्दा बाहिर पठाइदिएका छन्। दिपक, सन्तोष, दिपकलाई फेरि पास गरिदिएका छन्, सन्तोष, पदम, गेमलाई जति छिटो चाँडो उनीहरू चाहिँ स्टार्ट गर्न चाहन्छ, सुदूरपश्चिमले जति चाँडो स्टार्ट गर्न चाहन्छ त्यति नै चनाको स्थितिमा आर्मी रहेको छ। त्यसै पनि नामबाटै थाहा हुन्छ आर्मी जहिले तहिले कति धेरै चनाको स्थितिमा रहनुपर्ने हुन्छ होइन। सो गभर्मेन्ट्सहरू रियली दे आर गभर्नर्स राइट नाउ, उनीहरू एकपछि अर्को धावा अर्को आक्रमण गरिरहेका छन् भने फ्रन्ट लाइनले, त्यसैको डिफेन्स लाइन त्यति नै धेरै चनाको रहेका छन् जसले चाहिँ डिफेन्ड यस्तो वाल बनेको छ त्यो वाललाई चाहिँ भेद्न सकिरहेको छैन सुदूरपश्चिमाञ्चलले। विकेसको त सहजै यसलाई लिएका छन्, म्याचमा एउटै कुराले मात्र डिफरेन्स ल्याइरहेको छ, त्यो हो पेस, गेमको गति। र आर्मीसँग त्यो गति छ, जुन स्पिड गेमको लागि आवश्यक छ त्यो स्पिडको भरमा यतिखेर सुदूरपश्चिमाञ्चललाई दबाबमा राखेको छ आर्मीले। अनि फेरि आर्मीको यो टिम वर्षौँदेखि सँगै खेल्दै आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो टिमको चाहिँ एक अर्कापछि होइन जुन अन्डरस्ट्यान्डिङ समझदारी हुनुपर्ने हो त्यो अन्डरस्ट्यान्डिङ रहेको छ, त्यो अन्डरस्ट्यान्डिङको लागि चाहिँ जहिले तहिले यो टिम मानिने गर्दछ, चिनिने गर्दछ। सो टिम वर्कको लागि एउटा एकअर्का बिचको जुन एउटा अन्डरस्ट्यान्डिङ छ त्यो अन्डरस्ट्यान्डिङले धेरै ठुलो भूमिका खेल्ने गर्दछ जुन अहिले हामी देखिरहेका छौँ। भरत खवास, सुमन, सन्तोष, विवेकको लागि बल, यो फ्ल्याग उठेको छ र भरत खवासको प्रहार रहेको थियो। जर्सी नम्बर 27 दिनेश रञ्जनले उनलाई पास गरिदिएका थिए गोल पोस्टभित्र, जाली छुमे तापनि अफसाइड फ्ल्याग उठिसकेको थियो जसको कारणले गर्दा 2-0 लिडको अवसर गुमाएको छ यहाँ आर्मीले। सुदूरपश्चिमाञ्चलका खेलाडीहरू लयमा पक्कै पनि देखिएका छन्, फेरि पनि हामी कुरा गरिरहेका छौँ जुन पेसको कुरा गरिरहेको छौँ त्यो पेसले यहाँ मात खुवाइरहेको छ आर्मीले।
दुवै टिम फिजिकली एकदमै फिट छ, हाइटहरूमा पनि त्यति धेरै डिफ्रेन्सहरू देख्दैनौँ. डिफेन्सहरू केही मात्रामा अग्ला कात गराएका छन् विमल पाण्डे, त्यसै गरी जितेन्द्र कार्की. पक्कै पनि खेलाडीहरू उनीहरू अग्लो छन्, तर त्यो अग्लो सँगसँगै पेस जुन छ त्यो पेसको बेनिफिट चाहिँ यतिखेर आर्मीलाई मिलिरहेको छ. भरत ब्याक पास गरिदिएका छन् जर्जको लागि, विवेकको राम्रो रन छ, यो क्रस खतरा हुन सक्छ, भरतको हेडर, मौका छ फेरि, एउटा अवसर गुमाएको छ. जर्सी नम्बर 27 दिनेश हेन्जन रहेका थिए, राम्रो यहाँ फेरि पनि डिस्प्ले. फ्ल्याग चेन्ज गरिदिए विवेकलाई राइटबाट लेफ्ट फ्ल्याङ्कमा, र फेरि विवेकले फेरि डिफेन्स जब विवेकको तर्फ आयो त्यसपछिबाट उनले फेरि क्रस गरिदिए भरत खवासको लागि जो पेनल्टी एरियामा रहेका थिए, र भरतले हेडर गर्दै गरेको बललाई गोलकिपरले बचाए. फेरि अर्को एउटा काउन्टर मुभ बनेको छ यहाँ सुदूरपश्चिमको लागि. कर्नरको अपिल छ सुदूरपश्चिमको, दर्शकहरू पनि कर्नरको अपिल गर्दैछन्, तर लभ खत्री जो यस खेलका निर्णायक हुन् उनी कुनै दबावमा आउने छैनन्। उनले जे देखे, जे सोचे, जे सम्झे, जे विचार गरे त्यही नै निर्णय दिएका छन्, र समाउ यो आर्मीको फेभरमा गएको छ यो डिसिजन. सन्तोष बल अगाडि खेलिदिएका छन् जर्जको लागि, अब जर्सी नम्बर 12 कृष्ण छेत्रीले बल अगाडि खेलिदिएका छन्. जर्सी नम्बर 7 खेलाडी पुगेका छन् त्यहाँ, रामसिंह राणा आफ्नो साथी खेलाडीलाई क्रस गरिरहेका छन्, तर त्योभन्दा अगाडि नै हामीले चर्चा गरिरहेका छौँ पदम तामाङले यसलाई क्लियर गरेका थिए, तर जर्सी नम्बर 13 पदम तामाङको जुन क्लियरेन्स रहेको थियो विपक्षी टोलीका जर्सी नम्बर 13 विष्णु गुरुङले फर्स्ट टसमा बल चार्ज गर्न चाहन्थे, विकेश कोथुलाई ट्राई गर्न चाहन्थे, तर यो गोल पोस्टभन्दा बाहिर गएको छ, टार्गेटमा रहेन. जितेन्द्र सुमन भरत खवास माथि यहाँ फल, जर्सी नम्बर 13 विष्णु गुरुङले फल गरेका छन्. यो राम्रो प्रहार थियो साइड नेटे, सन्तोष तामाङ स्क्वाडमा परेर पनि उनले डेब्यू गर्न भने बाँकी रहेको छ. जर्सी नम्बर 27 स्कोर हुनु नि भरत खवास मुभ बनेको छ यहाँ, र यो सुन्दर प्रहार रहेको थियो तर गोलकिपर अमानत शेखले बचाएका छन् यहाँ. रोयलसम्म 1-0 आर्मीले लिड गरेको छ. पदम
विष्णु गुरुङले बल क्रियल गरिदिएका थिए, तर पनि आर्मीको खुट्टामा बल छ यतिखेर, बल टच लाइनभन्दा बाहिर गएको छ। थ्रो विवेक जर्ज सुन्दर यहाँ ड्रिब्लिङ रहेको थियो जर्जको, अफ्रिकन मूलका खेलाडी आबु बाका जितेन्द्र दीपक आर्मीको हाफमा बल छ, विष्णु क्याप्टेनलाई बल पास गरिदिएका छन्, जितेन्द्र सन्तोष पदम, पदमको सिजो सट विमल पाण्डे, दीपक विकेशलाई ब्याक पास गरिदिएका छन्, सुमन अर्याल सताक्षी गोल्ड कप भर्खरै सम्पन्न सताक्षी गोल्ड कप सुमन अर्यालको लागि निकै सुखद मान्नुपर्ने हुन्छ। उनले स्कोर गरे, आफ्नो टिमको लागि असिस्ट गरे। झापा विरुद्धको जुन खेल रहेको थियो आर्मीको, त्यो साँच्चै नै आर्मीको लागि अहिलेसम्मको चाहिँ सबभन्दा बेस्ट गेम हुनुपर्छ। टोटल्ली डोमिनेन्ट पहिलो हाफ, दोस्रो हाफ स्कोर वाइज पनि डोमिनेट, हर कुरामा डोमिनेट गरेको झापाले मैदानमा। सबैभन्दा ठुलो ह्युमिलेसन हो झापाको लागि त्यो गेम, सम्भवतः सबैजना बिर्सिन चाहन्छन् झापाका समर्थकहरू। र आर्मीले त्यही खेल यहाँ दोहोऱ्याउन चाहन्छ सुदूरपश्चिमको लागि। दीपक विवेक पदम सन्तोष मिडफिल्डर सुमन रियाल सन्तोष फेरि पनि बल अगाडि खेलिदिएका छन्। जर्सी नम्बर 27 द स्कोरर दिनेशको लागि, ब्याक सुमन रियालको लागि भरत, फेरि पनि 27 को खुट्टामा बल, दिनेश भेन्जनको खुट्टामा बल रहेको थियो, क्रस गर्न चाहन्थे जर्जको लागि। उनी आर्मीको एउटा महत्त्वाकाङ्क्षी मुभहरूको एउटा मुभ रहेको थियो, जसमा आफू सेल्फिस भन्न चाहँदैनथे सुमन, त्यही भएर उनले पास गरिदिए दिनेश जर्जको लागि, तर जर्ज निकै अगाडि बढिसकेका थिए। भरत खवास अबु बाका सन्तोष र सुमन अर्याल बिचको जुगलबन्दी हामीले योभन्दा अगाडि देखिसकेका छौँ, र त्यही जोडी यतिखेर तालमेल यहाँ देख्न सक्छौँ। पदम खतरा हुन सक्छ, क्लियर भइरहेको छैन जुन हिसाबले क्लियरेन्स गर्नुपर्ने हो डिफेन्स लाइनबाट सुदूरपश्चिमले, त्यो डिफेन्डर त्यो क्लियरेन्स हुन सकिरहेको छैन, जसको कारणले गर्दा एकपछि अर्को एट्याक गर्ने मौका, अर्को आक्रमण बुन्ने मौका पाइरहेको छ यहाँ आर्मीले। दीपक पदम ब्याक पास गरिदिएका छन् दीपकको लागि, जितेन्द्र कार्की फेरि दीपक भरतको लागि यो पास गरिदिएका छन्। जर्सी नम्बर 4 का खेलाडी नरेन्द्र चौधरीले हेडद्वारा बललाई टच लाइनभन्दा बाहिर पठाइदिएका छन्। विवेक क्रस गर्न चाहन्थे, पदम बल टच लाइनभन्दा बाहिर गएको छ, जितेन्द्र कार्की अबु बाका
अबुबाकाबाट जुन एक्सपेक्टेसन रहेको थियो सुरेश हमाल जो टिमका म्यानेजर हुन् टिम कोच हुन् सुदूरपश्चिमका त्यो अपेक्षा अनुसारले उनले खेलिरहेका छैनन् अबुबाकाको काम उनी डिफेन्सिभ मिडको लागि जानिने गर्दछन् तर यतिखेर उनी मिडबाट अगाडि बढिसकेपछि जुन एउटा कमब्याक गर्नुपर्ने हो उन जुन पछाडि फर्केर चाहिँ टिमलाई असिस्ट गर्नुपर्ने हो डिफेन्स लाइनलाई हेल्प गर्नुपर्ने हो त्यो सकिरहेका छैनन् अबुबाकाले अबुबाका योभन्दा अघिल्लो खेलमा पनि उनी झापा विरुद्धको खेलमा पनि त्यति धेरै वाह वाह गर्ने खालको खेल प्रस्तुत गरेनन् जसको कारणले गर्दा उनलाई चाँडै नै सब्स्टिट्युट गर्नु परेको थियो पहिलो हाफमा नै विवेक यो सुन्दर मुभ बनेको छ र यहाँ सेल्फी सुन्न चाहेनन् विवेक भरत खवासको लागि यो पास गरिदिएका थिए भरत खवास केही स्पिडमा कमी भरत खवासको एक्सपेक्टेसन थिएन सम्भवतः विवेकले आफै पोल चार्ज गर्छन् भन्ने उनको एक्सपेक्टेसन रहेको थियो तर विवेक सेल्फी सुन्न चाहेनन् त्यहाँबाट उनले देखे भरत खवासको चान्सेस आफ्नोभन्दा ज्यादा रहेपछि भरत खवासको लागि क्रस गरेका थिए तर भरत खवासले उक्त क्रसलाई बुझ्न सकेनन् र क्रसभन्दा अलिक ढिलो पुगे जसको कारण फेरि पनि लिड लिनबाट यहाँ चुकेको छ रातो सुदूरपश्चिमाञ्चलको टिम हो सुदूरपश्चिमाञ्चल 11 लामो प्रहार तर धेरै नै बाहिर खेलको 25 मिनट सकिसकेको छ र 25 मिनटसम्मको स्कोर आर्मी 1 सुदूरपश्चिमाञ्चल 0 सुमन रियाल भरत खवासको रनिया प्रहार गर्न चाहन्छन् लेफ्ट फुटले सर्ट रहेको थियो तर क्रस बारभन्दा धेरै माथि गएको छ आर्मी 1 पछि अर्को दबाब बनाउँदै एज युजुअल यहाँ सब्स्टिट्युसनको तयारी गर्दैछ सुदूरपश्चिमले सम्भवतः जर्सी नम्बर 3 हामी अघि कुराकानी गरिरहेको थियौँ अबुबाका जुन एउटा एक्सपेक्टेसन रहने गर्दछ अफ्रिकन मुलुकका खेलाडीहरूबाट हरेक म्यानेजरले यो एक्सपेक्टेसन राख्दछन् कि उनीहरू फिजिकली टफ भएको कारणले गर्दा कुनै पनि स्ट्राइकरलाई भनौँ कुनै पनि मिडफिल्डमा उनीहरूले चान्सेस क्रिएट गर्न सक्छन् र विपक्षीलाई चाहिँ रोक्न सक्छन् भन्ने जुन एउटा एक्सपेक्टेसन हुन्छ त्यो एक्सपेक्टेसन अनुसार चाहिँ अबुबाकाले खेलिरहेका छैनन् जसको कारणले गर्दा यहाँ सब्स्टिट्युसन भइरहेको छ अबुबाका बाहिरिनेछन् जर्सी नम्बर 11 खेलाडी मैदान प्रवेश गर्नेछन् जीवन चौधरी जीवन चौधरी जर्सी नम्बर 11 जीवन चौधरी मैदान प्रवेश गरेका छन् यहाँ फर्मेसनमा सम्भवतः अलिकति चेन्जेस हुन्छ फ्रन्ट लाइनमा 4-3-3 फर्मेसनमा रहेको सुदूरपश्चिमाञ्चलले पक्कै पनि यहाँ 4-4-2 रणनीति अप्नाउनेछ जीवन चौधरी यस्ता खेलाडी जो मिडफिल्ड सँगसँगै एज अ स्ट्राइकरको रूपमा पनि उनी खेल्न सक्छन् र कुनै पनि बेला विपक्षीको पोस्टमा स्ट्राइक गर्न सक्छन् र ट्रिगर दबाएर गोल गर्न सक्ने क्षमता राख्ने खेलाडीमध्येकै एक हुन् तर पछिल्लो गेमहरू हेर्ने हो भने चाहिँ सुदूरपश्चिमाञ्चलको गेमलाई मूल्याङ्कन गर्ने हो भने चाहिँ जीवन चौधरी प्रायः प्रायः उनी फर्स्ट 11 अटाइरहेका छैनन् सुरेश हमाल यसको विषयमा त्यति नै चिन्तित छन् उनको फर्मलाई लिएर पनि र आज भने हेर्नुपर्ने हुन्छ उनको कमब्याक कस्तो रहनेछ फर्मेसनमा यहाँ चेन्ज गरेको छ केही हदसम्म 4-4-2 खेलिरहेको छ त्यसै गरी आर्मी पनि 4-4-2 फर्मेसनमा छ
दिनेश बल अगाडि खेल्दैका छन् जर्जको लागि जर्ज र भरत फ्रन्ट लाइनमा खेलिरहेका छन् भने सन्तोष त्यसै गरी पदम दिनेश यी खेलाडीहरू मिडमा रहेर खेलिरहेका छन् भरत यो अवसर हुन सक्छ र यो सेकेन्डमा आम चान्स गरेका थिए फारपोस्ट ट्राई गरेका थिए भरतले फेरि पनि अर्को अवसर गुमाएको छ यहाँ फारपोस्टमा क्लियर चान्सेसहरू रहेको थियो तर त्योभन्दा पनि क्लियर चान्सेस र यदि पर्सेन्ट वाइज हेर्ने हो भने चाहिँ जर्ज प्रिन्ससँग उनी अनमार्क रहेका थिए जर्ज प्रिन्सलाई यदि प्रास गरेको भए यो स्कोर फेरि डबल हुने थियो अलिकति यहाँ सेल्फिस डिस्प्ले मान्नुपर्ने हुन्छ भरतको उनले दुईजना डिफेन्डर भरत खवासकोलाई एट्याक गरिरहेका थिए भने जर्ज प्रिन्स एक्लै अगाडि बढिरहेका थिए त्यस्तो अवस्थामा भने जर्ज प्रिन्सलाई पास दिएको भए केही हुनसक्थ्यो जर्ज प्रिन्स मात्र भएन उनले अलिकति चाहिँ दिमाग लगाएर क्रस गरिदिएको भए जो अघिल्लो गोलका स्कोरहरू दिनेश एन्जन पनि खाली रहेका थिए उनी कम्प्लिटली अनमार्क रहेका थिए टोटली चारवटा डिफेन्सलाई नै बिट गरेर उनीहरू अगाडि बढिसकेको अवस्था रहेको थियो यसो अहिलेसम्मको गोल स्कोर 1-0 रहेको छ आर्मी हरियो जर्सीमा उत्तरबाट दक्षिणतर्फ लिएर गइरहेको छ भने दक्षिणबाट उत्तरतर्फ लिएर गइरहेको छ नारङ्गी कलर सुन्तले कलरमा यो एउटा अट्याक तर सेकेन्ड टच जुन रहेको थियो जर्जको त्यो उनको एक्सपेक्टेसनभन्दा अलिकति ज्यादा रह्यो स्ट्रङ रह्यो स्ट्रेन्थ रह्यो कन्ट्रोलमा रहन सकेन बललाई र बलको लाइनभन्दा बाहिर गएको छ गेमलाई गोललाई प्लेमा लिएर आएका छन् सुदूरपश्चिमाञ्चल क्याप्टेन चेतन थारूले वान टच दीपक विवेक बल अगाडि खेल्दैका छन् भरतको लागि तर क्याप्टेन छन् त्यहाँ मिसअन्डरस्ट्यान्डिङ दुईवटा प्लेयर बिच जर्सी नम्बर 8 फिलिप तामाङ त्यसै गरी जर्सी नम्बर 12 कृष्ण छेत्री बिच सुदूरपश्चिमाञ्चलका खेलाडीहरू बिच रामसिंह राणा बललाई नियन्त्रणमा लिन सकेनन् जर्सी नम्बर 27 दिनेश छन् त्यहाँ हामीले कुरा गरिरहेका थियौँ भर्खरै मात्र जर्सी नम्बर 11 खेलाडी जीवन चौधरी जसले मेन टु मेन मार्कलाई पनि बिट गर्न सक्छन् यहाँ फल केही समयको लागि एडभान्टेज प्ले हेरे लभले रेफ्री लभ खत्रीले तर एडभान्टेज प्ले भन्दा पनि उनले किकलाई फ्री किक स्पट किक सेट पिसको लागि उनलाई अगाडि बढाइयो खेल जर्ज प्रिन्स विवेक रन कन्ट्रोल गर्न सकेनन् फर्स्ट टच उनको राम्रो भएन क्याप्टेन जर्ज पुगेका थिए त्यहाँ फिलिप पदम जर्सी नम्बर 12 खेलाडी कृष्ण छेत्री बल अगाडि खेल्दैका छन् जर्सी नम्बर 10 खेलाडी विनोद केसीको लागि तर जर्सी नम्बर 19 जितेन्द्र कार्कीले बललाई टच लाइनभन्दा बाहिर पठाइदिएका छन् डिफ्लेक्सन पनि रहेको थियो दीपक विवेक आर्मीको वान अफ द फास्टेस्ट मेन विवेक उनको रनिङ जुन उनी लेफ्ट राइट फ्ल्याङ्कबाट कुद्ने गर्दछन् सम्भवतः उनी स्टार्ट लिइसकेपछि अरू खेलाडीहरूको लागि हम्मे पर्दछ जो उनलाई चेक गरेर बसिरहेका हुन्छन् उनीहरूको लागि एकदमै पेस राम्रो छ उनको खेलको 33 मिनट सुमन रियाल विमल पाण्डेय जितेन्द्र दीपक विवेक दीपकले फेरि बल अगाडि खेलिदिएका छन्
पदम भरत सन्तोष फेरि विवेकको लागि बल विवेकसँग खुसी छैनन् उनका टिममेट्सहरू दीपक डिफेन्स लाइनबाट उनी अगाडि आएर बल खेलाइरहेका छन् विमल पदम सुमन भरत सन्तोष अफसाइड ट्र्यापलाई बिट गरेका छन् यहाँ अफसाइड ट्र्यापलाई बिट गरे तापनि जर्जको लागि एकदम सुन्दर अवसर रहेको थियो तर यदि प्राप्त ओपन नेटको अवसरहरूको कुराकानी गर्ने हो भने चाहिँ यदि त्यसलाई मूल्याङ्कन गर्ने हो भने यदि अहिलेको स्कोरलाई यदि जाँच्ने हो भने इट्स आर्मी यतिखेर 5-0 लिडमा हुने गर्दथ्यो यदि सबै पाएका अवसरहरूलाई चाहिँ उनीहरूले कन्भर्ट गरेको भए सो द्याट्स द फुटबल फुटबल यही हो जहाँ अवसर पाएर मात्र हुँदैन अवसरलाई प्रयोग पनि गर्न जान्नुपर्ने हुन्छ सुदूरपश्चिमाञ्चल 1-0 पछाडि रहेको छ पहिलो हाफको लगभग अन्तिम 5 मिनटमा छ खेल सन्तोष भरतको लागि अवसर जति छिटो उनीहरूले मुभ बनाइरहेका छन् आर्मीले जति छिटो एउटा गेमलाई उनीहरूले आफ्नो पकडमा राखेको छन् जति धेरै त्यति नै धेरै फिनिसिङमा भने उनीहरूको गल्ती एकपछि अर्को गल्ती देखिरहेको छ सो त्यो एउटा फिनिसिङ टच जुन एउटा फिनिसिङ मुभको एक्सपेक्टेसन रहने गर्दछ हरेक कोचलाई त्यो कोचको रणनीति अनुसार यतिखेर आर्मीले पक्कै पनि खेलिरहेको छैन मिडफिल्डबाट बल गइरहेको छ बललाई पास गरिएको छ तर त्यति हुँदाहुँदै पनि आर्मीले स्कोर गर्न सकिरहेको छैन अहिलेसम्मको आर्मीको लागि ब्याड न्युज र सुदूरपश्चिमाञ्चलको लागि गुड न्युज नै त्यो रहेको छ अफसाइड ट्र्याप बारम्बार बिट गरेका छन् आर्मीले स्पिडले तर पनि उपलब्धि अहिलेसम्म हात पार्न सकिरहेको छैन 1-0 जुन 4th minute लागेको गोल रहेको थियो त्यो नै अहिलेसम्मको एकमात्र गोल बनेको छ सो यस खेलका विजेताले यस टुर्नामेन्टका विजेताले उपाधि विजेताले 8,01,000 प्राप्त गर्नेछन् भने यो मोफसलको सबैभन्दा ठुलो नगद राशि पुरस्कार राशिको यो खेल हो टुर्नामेन्ट हो र उपविजेताले 4,00,000 गज बल अमानत बल अगाडि आइदिएका छन् भरत खवास दिनेश फेरि भरत खवासको लागि बल रहेको छ भरत खवास फेरि पनि उनी एउटा जुन उनको इन्टरनेसनल अनुभव हो एज अ क्याप्टेन जसरी टिमलाई चाहिँ उनले मोटिभेट गर्नुपर्ने हो त्यसको सट्टामा उनी आफै ट्राई गरिरहेको छन् जसको नतिजा चाहिँ यो भइरहेको छ टिमको लागि जुन एउटा लिड मिल्नुपर्ने हो त्यो लिड भने पक्कै मिलिरहेको छैन विश्व नेत्रालय काकरविट्टा गोल्ड कपको यो तेस्रो संस्करण जहाँ विजेताले प्राप्त गर्नेछ 8,00,000 रुपियाँ साँच्चै ट्रफी मेडल लगायत प्रमाणपत्रहरू उपविजेताले 4,00,000 प्राप्त गर्नेछ डिफेन्डिङ च्याम्पियन झापालाई हराउँदै सुदूरपश्चिमाञ्चलले यो यात्रा तय गरेको छ फेरि एउटा मुभ बनेको थियो आर्मीको लागि तर विपक्षी हाफको पनि स्पेसियली डेन्जर जोन जुन रहेको छ पेनल्टी एरिया रहेको छ डिबक्स रहेको छ त्यहाँ पुगेपछि आर्मीको गेम अटोमेटिकली स्लो भइरहेको छ यसमा धेरै कुराहरू हुनसक्छ एउटा तीमध्ये एउटा कुरा चाहिँ के हुन् भने म नै स्कोर गर्छु भन्ने जुन एउटा भाव बोकेर दुईजना स्ट्राइकरहरू अगाडि खेलिरहेका छन् भरत र जर्ज त्यसको कारणले गर्दा पनि यो भइरहेको छ र
क्रसमा आएका साथीहरूको लागि पनि उनीहरूले पर्याप्त रूपमा पास गर्न सकिरहेको छैन. सुदूरपश्चिम बललाई क्लियर गर्न सकिरहेको छैनन् अझै पनि. अग्लो खतका विमल पुगेका थिए त्यहाँ. विमल पाण्डे यो काउन्टर मुभ बन्न सक्छ तर सुदूरका खेलाडीहरू काउन्टर मुभमा त्यति धेरै विश्वास गर्दैनन्. र सुमनको यो फल, उनले जर्सी नम्बर 12 का खेलाडी सुदूरपश्चिमका खेलाडी कृष्ण छेत्रीमाथि फल गरेका थिए. सुदूरपश्चिमाञ्चल ह्यान्ड टच. अघिल्लो म्याचका स्कोरर हुनुहुने जर्सी नम्बर 13 विष्णु गुरुङ. उनी गोल लगाएपछि सेलिब्रेसन गर्दाखेरि जब उनी सेलिब्रेट गर्छन् त्यतिखेर बापेको जुन एउटा स्टाइल रहेको छ त्यसलाई उनी अनुसरण गर्ने गर्दछन्. पास रहेको थियो जर्सी नम्बर 11 जीवन चौधरीको. साथीहरू बुझ्न सकेनन्. उनका साथीले दीपक विवेक टर्न गरेका छन्. आर्मीबाट यहाँ बल छिनेको थिए तर दीपक लामो थ्रोको लागि उनी जानिने गर्दछन्. भरत खवासको लागि लामो थ्रो गरिदिएका छन् उनले. र यो फल जर्सी नम्बर 4 खेलाडी डिफेन्डर नरेन्द्र चौधरीले भरत खवासमाथि फल गरेका छन्. सन्तोष सेटपिसको लागि तयार भएका छन्. टु मेन वाल हामी देख्न सक्छौँ जर्सी नम्बर 2 र 12 राजेन्द्र थागुन्ना त्यसै गरी कृष्ण छेत्री रहेका छन् टुमेन वालको रूपमा. र पेनल्टी एरियामा भने निकै हरियो जर्सीमा धेरै खेलाडीहरू देख्न सक्छौँ. दीपक यो सन्तोषको लागि पास रहेको थियो दीपकको तर सन्तोषभन्दा अगाडि नै डिफेन्डर पुगिदिए. गेरु रातो रङमा रहेको सुदूरपश्चिमको लागि यो घातक हुन सक्छ. अवसर रहेको थियो तर बारमा लागेर फर्किएको छ, यो पोस्टमा लागेर फर्किएको छ. फेरि पनि दिनेशको प्रहार र यो पहिलो हाफको समाप्ति. स्कोर 1-0.
yourself up on that mirror, on that mirror. Say you could do anything. They'll say that I was clever. I'm in your waterfall. I'm in your waterfall. I'm in your waterfall. Take my time, we don't ever have to fight. Just take it step by step. I feel like we're back together after everything that we've been through.
दोस्रो हाफको खेल सुरु रातो जर्सीमा सुदूरपश्चिम एघार त्यसै गरी देख्न सक्छौँ हामी हरियो जर्सीमा आर्मीलाई अहिलेसम्मको स्कोर रहेको छ 1-0 विकेश कुथुसँग जुझ्न पुगे त्यहाँ जर्सी नम्बर 10 का खेलाडी विनोद केसी खेलको पहिलो मिनटमा नै यहाँ घाइते बन्न पुगेका छन् विकेश कुथु सम्भवतः उनलाई लोअर एब्डोमेनमा लागेको छ स्कोरको लागि अहिले पनि तपाईँहरूले प्रेडिक्ट गर्न सक्नुहुनेछ 1-0 अग्रता लिएको आर्मी र 1-0 पछाडि परेको सुदूरपश्चिमाञ्चल प्रेडिक्ट गर्न सक्नुहुनेछ स्कोरलाई फेयर प्ले सन्तोषमाथि फेरि यहाँ फल गरेका छन् जर्सी नम्बर 13 का खेलाडी विष्णु गुरुङले जितेन्द्र बललाई खेलिदिएका छन् भरत कवासलाई खोज्न चाहन्छ त्यहाँ पेनल्टी एरियामा विपक्षी हाफको बल काउन्टर मुभ रहेको छ तर अग्लो कदका विमल पाण्डे र होचो कदका जीवन चौधरी बिचको यो शारीरिक टक्राउ विकेश कुथु बललाई बचाएका छन् ह्यान्ड टच जर्सी नम्बर 7 का खेलाडी रामसिंह राणाको सुदूरपश्चिमबाट एउटै मात्र स्ट्राटेजी हामी देख्न सक्छौँ यतिखेर भने पाँच डिफेन्सका साथ अगाडि उत्रेको छ यतिखेर 5-3-2 फर्मेसनमा छ र यो फर्मेसन जति धेरै डिफेन्सिभ छ त्यति नै धेरै घातक पनि रहेको छ किनभने जब आफू एट्याक गर्दैनौँ भने पक्कै पनि आफू डिफेन्सिभ भइसक्दाखेरि अर्को टिमले चाहिँ जहिले पनि एट्याक गर्ने मौका ज्यादा पाउँछ त्यसको ठिक विपरीत यतिखेर हामी देखिरहेका छौँ एकदमै अगाडि बढाएको छ आर्मीले विवेक त्यसै गरी जर्सी नम्बर 27 दिनेश हेन्जनलाई उनीहरू म्याक्सिमम् एट्याक गर्न चाहन्छन् 4-4-2 फर्मेसन भए तापनि पदम र सन्तोष केही डिफेन्सिभ मिडफिल्डको रूपमा यहाँ देख्न सक्छौँ त्यसको ठिक विपरीत आर्मी त्यसको ठिक विपरीत सुदूरपश्चिमका खेलाडीहरूको फर्मेसन 5-3-2 रहेको छ पाँचजना डिफेन्स तिनजना मिडफिल्ड र दुईवटा फर्वर्डको साथ अगाडि खेलिरहेका छन् उनीहरू काउन्टरमा मात्रै आफ्नो मुभ कम्प्लिट गर्ने या त फेरि स्कोर गर्ने हिसाबमा खेलिरहेका छन् भरत खतरा हुन सक्छ यहाँ तर सहजै बचाउ गरेका छन् वेल डिफेन्डेड बाई सुदूरपश्चिमाञ्चल अमानत सुदूरपश्चिमका लागि म्यान अफ द म्याच थिए अघिल्लो खेलमा
5-2-2 फर्मेसनको खेल्दाखेरिको सबभन्दा घाटा हुने कतिखेर भन्दाखेरि नि यो बेलामा हो, जतिखेर काउन्टर मुभ बनिन्छ त्यतिखेर आफ्ना खेलाडीहरू अधिकांश पछाडि रहने गर्दछन् र दुईजना मात्र फरवर्डहरू अगाडि हुने गर्दछन्, जसको लागि चाहिँ त्यो 5-2 फर्मेसनले चाहिँ त्यति धेरै इफेक्टिभ रिजल्ट दिन सक्दैन। र पारम नेपालीहरूले अधिकांश नेपालको क्लबहरूले हरेक क्लबले खेल्ने खेल भनेको चाहिँ 4-4-2 आधारित खेलहरू खेल्ने गर्दछन्, जहाँ चाहिँ परेको खण्डमा उनीहरू काउन्टर मुभको लागि त्यति नै छिटो तयारी अवस्थामा पनि रहने गर्दछन्। तर त्यो रणनीति जुन छ त्यो रणनीति अनुसार अहिले भइरहेको छैन, आर्मीले त्यो रणनीतिमा सफलता एउटा हासिल गरेको छ र त्यो सफलता पछाडिको जुन मिस्ड चान्सेसहरू रहेको छ, जुन चाहिँ चुकेको चान्सेसहरूलाई हिसाब गर्ने हो भने चाहिँ यतिखेर 5-0 लिड हुनुपर्ने हो। भरत खवास र जर्जले केही हदसम्म खेले आफ्नो टिमको लागि, मुभहरू बन्यो तर पनि मुभहरू कम्प्लिट गर्न सकेनन्। सुदूरपश्चिमाञ्चल एट्याकमा अघि बढेको छ र यो गोलकिक हामीका डिफेन्डरहरूको हामी माफ गर्नुहोला, सुदूरपश्चिमाञ्चलको डिफेन्डरहरूको एउटा कुरा चाहिँ के चाहिँ यहाँनिर अहिलेसम्म पोजिटिभ देखिरहेको छ भने उनीहरूको मेन टु मेन मार्क चाहिँ एकदमै राम्रो भइरहेको छ। दोस्रो हाफमा हरेक प्लेयरको पछाडि एक एकजना डिफेन्डरहरू लागिरहेको डिफेन्सहरू लागिरहेको छ। जर्सी नम्बर 19 डिफेन्डर जुन राकेश हमाल, उनी भरत खवासलाई एकछिन पनि छोडिरहेका छैनन्। विवेक क्रस गर्न चाहन्थे तर कम्प्लिट हुन सकेन, स्कोर अहिलेसम्म 1-0, आर्मी 1-0 अगाडि रहेको छ। पहिलो हाफको पहिलो 10 नै यो स्कोर भएको थियो। विवेक फेरि पनि अर्को कर्नर जितेको छ यहाँ आर्मीले। हरियो टिसर्टहरू हामी देख्न सक्छौँ, 5 हरियो टिसर्ट यतिखेर पेनल्टी एरियामा देख्न सक्छौँ हामी। स्कोर हुने चान्सेस रहेको छ, सुमन रियालको शरीरमा लागेर बल बाहिरिएको छ। मिची नेत्रालय काकरभिट्टा गोल्ड कप, यो काकरभिट्टाको काकरभिट्टा माविको खेल मैदानमा सञ्चालित गोल्ड कप, जहाँ डिफेन्डिङ च्याम्पियन झापा 11 टाइब्रेकरमा हराएर सुदूरपश्चिमाञ्चलले आफ्नो भेट पक्का गरेको आर्मीसँग। सुदूरपश्चिमाञ्चल एउटा मुभको मुभ तय गरेको छ तर कम्प्लिट भइरहेको छैन, सुझबुझको अभाव देख्न सक्छौँ हामी यहाँ। जर्सी नम्बर 10 खेलाडी र जर्सी विनोद केसी, जर्सी नम्बर 11 खेलाडी जीवन चौधरीको बिचमा यहाँ राम्रो डिस्प्ले रहेको छ, अवसर हुन सक्छ यहाँ। जर्सी नम्बर 10 विनोद केसी पदमले बललाई क्लियर गरिदिएका छन्। आर्मीका खेलाडीहरूलाई डिफेन्डरहरूलाई केही अप्ठ्यारो स्थितिमा पारेका छन्, यहाँ पुर्याएका छन्। र यो प्रहार रहेको थियो तर गोल पोस्टभन्दा धेरै नै बाहिर। दीप लामा यहाँ देख्न सक्नुहुन्छ फ्रेममा, दीप लामा वार्म अप गरिरहेका छन्।
substitution with the golden feet. Uni झापामा भएको खेलहरुमा सब्स्टिट्युटको रूपमा मैदान प्रवेश गरेका छन् र गोल गरेका छन् र आज हेर्न बाँकी नै रहन्छ यो आर्मीको लिडलाई उनले कहाँसम्म लिएर जाने हुन् पदम सन्तोष जर्जको लागि यो पास रहेको थियो नोमेन्स ल्यान्डमा बल आफ्नो साथी खेलाडी खोज्न चाहन्थे त्यहाँ जर्सी नम्बर 13 का खेलाडी विष्णु गुरुङले विकेश कुथु यो हेड खतरा हुन सक्छ यहाँ भरत खवास साथीलाई खोल्न चाहन्थे त्यहाँ विवेकको लागि यो पास रहेको थियो तर विवेक फर्किसकेका थिए आफ्नो डिफेन्सिभ ड्युटीमा आर्मीका नम्बर 16 दीप लामा सम्भवतः मैदान प्रवेश गर्नेछन् र हेर्नुपर्ने हुन्छ कसलाई सब्स्टिट्युट गर्नेछन् उनले आर्मीको यहाँ सुन्दर खेल सन्तोष विपक्षी हातमा बल छ बल अझै पनि क्लियर भइसकेको छैन बल टस लाइनभन्दा बाहिर गएको छ सम्भवतः यहाँ जर्सी नम्बर 30 जर्जको ठाउँमा मैदान प्रवेश गर्नेछन् दीप लामाले बल थ्रो जर्ज बललाई टस लाइनभन्दा बाहिर खेलिदिएका छन् क्लियरेन्स रहेको थियो जर्सी नम्बर 19 का खेलाडी राकेश हमालको दिनेश स्कोरर बल अझै पनि क्लियर भइसकेको छैन आर्मीका खेलाडीहरू आफ्नो पकडमा राखेका छन् बललाई जितेन्द्र दीपक खतरा हुन सक्छ यहाँ काउन्टर मुभ बन्न सक्छ एउटा फारवेस्टका खेलाडीहरू तालमेलको जुन हामी एक्सपेक्टेसन जुन कुरा गरिरहेका छौँ र कोचले पनि जुन एक्सपेक्टेसन राखेका छन् त्यो तालमेलको कमी चाहिँ हामी अहिले पनि देखिरहेका छौँ भरत खवास फ्लाइट चेन्ज गर्न चाहन्छ तर सन्तोषको लागि यो बल हामी एउटा काउन्टर मुभको कुराकानी गर्नु गरिरहेका थियौँ अघिदेखि जुन मुभको लागि चाहिँ फारवेस्टका खेलाडीहरू त्यति धेरै सफल भइरहेको छैनन् लङ रेन्जर ट्राई गर्न चाहन्थे तर विकेश कुथुको लागि यो भ्यालेन्टाइनमा दिएको गिफ्ट सर उनले सहजै स्वीकारेका छन् एकदमै इजी चान्सेस रहेको थियो फारवेस्टनका खेलाडीहरू सुदूरपश्चिमका खेलाडीहरू केही अचम्म मुभ बनाइरहेको छ यो एउटा अवसर हुन सक्छ तर अफसाइड फ्ल्याग र यो खेलाडी परिवर्तन जर्सी नम्बर 30 जर्ज बिहारिनेछन् भने अर्का स्ट्राइकर जर्सी नम्बर 16 का दीप लामा मैदान प्रवेश गर्नेछन् यो गोल्डन सब्स्टिट्युसन मध्येको एउटा सब्स्टिट्युसन मैले अघि भनिसकेको छु हामीले अघि कुराकानी गरिसकेको छौँ यो विषयमा खेल मैदान बाहिरिँदै त्यसै गरेर जर्सी नम्बर 16 दीप लामा खेल मैदान प्रवेश गर्दै दीप लामा फ्रेस लेग्स फर्स्ट टच भरत खवास
इन्टरनेसनल खेलाडी हुन् नेपालका लागि अनुभव देखाइरहेका छन् त्यहाँ तर अमानत शेख विमल पाण्ड्या बलले नागेको छ उनलाई निकै नै अग्ला कदका उनी जर्सी नम्बर 12 कृष्ण छेत्री बल अगाडि खेलिदिएका छन् आफ्नो फेलो खेलाडीको लागि पश्चिमाञ्चल यहाँ मुभ बनेको छ तर जर्सी नम्बर 7 का खेलाडी रामसिंह राणा आफूले आफूलाई नियन्त्रण गर्न सकेनन् जसको कारण बल पनि उनको नियन्त्रणमा रहन सकेन सुदूरपश्चिमाञ्चल यस टुर्नामेन्टको डाकर्स यहाँ फेरि पनि दबाब दिन कोसिसमा छ सुदूर विवेक दीप र दीपले सहजै बललाई फ्लिक गर्न चाहन्थे लगाउन चाहन्थे गोलकिपरलाई चिप गरेर तर एउटा नर्मल टच जुन त्यति धेरै घातक बन्न सकेन सन्तोष ब्याकिल पास पदम खतरा हुन सक्छ र गोल हामीले कुराकानी गरिरहेका थियौँ अघि नै जर्सी नम्बर 11 बारेमा जीवन चौधरीको बारेमा एउटा यस्तो मिडफिल्डरलाई भित्र पठाएका छन् अब बाकाको ठाउँमा जसले कुनै पनि बेलामा लङ रेन्जरबाट पनि गोल गर्न सक्छन् भनेर हामी चर्चा गरेका थियौँ एज पर आवर प्रेडिक्सन एज पर जज एज पर कोच सुरेश हमालको जुन एउटा रणनीति थियो त्यो रणनीति अनुसार गोल गरेका छन् यहाँ जीवन चौधरीले यो टाइम निकै नै भाइटल रहने गर्दछ अबको रहेको जुन 23 मिनट जुन बाँचेको 23 मिनट भाइटल रहने गर्दछ जर्सी नम्बर 11 जीवन चौधरी यो 18 मिनटको गोल र यो फल एटेम्प्टेड फल त मान्न सकिन्न तर पनि यो फल भएको छ यहाँ विवेकको र सुदूरपश्चिमाञ्चल 1 Army 1 अब रणनीति हेर्न सक्छौँ हामी यहाँ क्याप्टेन र कोचबीच रणनीति स्ट्राटेजिकल डिस्कसन भइरहेको छ बेगेस कुथोको लागि यो नाइटमेयर जस्तो भएको छ सुदूरपश्चिमाञ्चल हामीले कुराकानी गरिरहेको थियो टुर्नामेन्टको डाकर्सको रूपमा यो अगाडि आएको यो टिम हो जसले डिफेन्डिङ च्याम्पियन झापा 11 पाखा लागेको छ भने आर्मी को अपेक्षाभन्दा धेरै नै उत्कृष्ट खेल प्रस्तुत गरेको छ झापाली समर्थकहरू सुदूरपश्चिमाञ्चललाई समर्थन गरिरहेका छन् जो चाहिँ राम्रो लयमा रहेको आर्मीको लागि यति धेरै चाउको दुखेको विषय बन्न सक्छ भनेर कसैले पनि सम्भवतः सोचेको थिएन होला र रक्षात्मक खेल खेलिरहेको छ यतिखेर आर्मीले भने शरीरमा त्यो एउटा गोलले त्यति नै धेरै ताजापन दिएको छ
सुदूरका खेलाडीहरू उत्साहित छन्। सुदूरका खेलाडीहरू जर्सी नम्बर छ चेतन थारू डिफेन्डरहरू चनाखो रहेका छन्। यतिखेर भरत खवासको बारेमा थाहा छ सबलाई, उनी कुनै पनि बेलामा गोल गर्ने क्षमता राख्दछन्। त्यो भएको कारणले गर्दा यतिखेर डिफेन्डरहरू अति नै धेरै चनाखो स्थितिमा सुदूरपश्चिमका खेलाडीहरू गेमको पेसलाई सो गरिरहेका छन्। जितेन्द्र कार्कीको फाउल आर्मीका सुदूरपश्चिमका दस नम्बरका खेलाडीलाई दस नम्बरका खेलाडी विनोद केसीमाथि फाउल गरेका छन्। जर्सी नम्बर सिक्स क्याप्टेन चेतन थारू अवसर फेरि पनि रहेको छ, तर एक्सपेक्टेसन भन्दा उत्कृष्ट हुन सकेन। पहिलो हाफको जुन मिस्टेकहरू रहेको थियो त्यो मिस्टेक निकै नै महँगो पर्न सक्छ। यहाँ विवेक भरतले प्रहार गर्नु अघि नै जर्सी नम्बर चारका खेल डिफेन्डर नरेन्द्र चौधरीले बललाई क्लियर गरिदिएका छन्। आर्मीको खुट्टामा बल छ अहिले पनि। सन्तोष तामाङ मुभ बनेको छ, दीप हामी कुराकानी गरिरहेका थियौँ। दीप निकै नै चतुर स्ट्राइकर मध्येको एउटा स्ट्राइकर हुन्। चेतन थारू स्कोर अहिलेसम्म एक एक बराबरी। दोस्रो हाफमा एक्सपेक्टेसनलाई चिर्दै जर्सी नम्बर सात खेलाडीको यो लङ रेन्जर रहेको थियो रामसिंह राणा। सो मोस्ट अफ द फेमस फ्यान आर आस्किङ अबाउट नौ श्रेष्ठ, होइन सबैजनाले चाहिँ नौ श्रेष्ठको बारेमा कुरा गर्नुहुँदैछ। नौ श्रेष्ठ स्टिल हि इज इन प्ले डक, उनी प्लेइङ इलेभेनमा छैनन् अहिले। प्र्याक्टिसको क्रममा उनी सामान्य इन्जुरी भए पश्चात सम्भवतः उनी टिममा या प्लेइङ इलेभेनमा झर्छन् झर्दैनन् त्यो हेर्न बाँकी नै रहेको छ। अहिलेसम्म उनी वार्मअप गरेका छैनन्। तर सुदूरपश्चिमाञ्चल कसले सोचेको थियो सुदूरपश्चिमाञ्चलको यो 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 खेललाई यो नतिजालाई। रामसिंह थारू सुमन रियालको डिफेन्ड दीप पदम जर्सी नम्बर दुईले बल भेटाएका थिए तर कन्ट्रोल गर्न सकेनन्। राजेन्द्र थाङ्गुन्ना जर्सी नम्बर बाह्र कृष्ण छेत्री पास रहेको थियो यो फेरि पनि स्कोररको लागि। जर्सी नम्बर एघारको खेलाडी जीवन चौधरी फेरि जर्सी नम्बर दुईका खेलाडी राजेन्द्र थाङ्गुन्नाले फेरि मिस पास गरेका छन्। पास कम्प्लिट गर्न सकिरहेका छैनन् सुदूरपश्चिमाञ्चल आर्मीको हाफमा। जर्सी नम्बर थर्टिनका खेलाडी विष्णु गुरुङ माथि फल गरेका छन्। सन्तोष तामाङलाई कार्ड देखाइएको छ र समर्थकहरूको यो आवाज सुन्न सक्नुहुनेछ। यी तपाईँहरू समर्थकहरूको यो आवाज सुन्दै हुनुहुन्छ भने चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ कि यहाँबाट कि आज कस्तो सपोर्टरहरू ज्यादा छन् भनेर। जर्सी नम्बर छका खेलाडी चेतन थारू त्यही स्पटबाट फ्रिकिकको लागि तयारी भएका छन् जुन स्पटबाट उनले झापाको झापा विरुद्ध गोल गरेका थिए। प्रहार तर यो क्रसबार भन्दा टार्गेट भन्दा धेरै नै बाहिर गएको छ। नौ श्रेष्ठ
सम्भवतः मैदान प्रवेश गर्नेछन्, उनी वार्मअपको लागि रेडी छन्। जतिखेर स्कोरको आवश्यकता पर्छ, चाहे देशलाई होस् या आफ्नो टिमलाई, नवयुग श्रेष्ठ जहिले पनि अगाडि बढ्ने गर्दछन्। नवयुगको प्रवेश पश्चात हेर्नुपर्ने हुन्छ यो टोलीमा के परिवर्तन आउनेछ। सुमन हेर बललाई साथी खेलाडी जर्सी नम्बर 27 दिनेश इन्जनलाई पास गर्न चाहन्थे तर कम्प्लिट गर्न सकेन यो पास। बल टस लाइनभन्दा बाहिर गएको छ, लामो थ्रो गरिदिएका छन्। जर्सी नम्बर 10 का खेलाडी थिए त्यहाँ विनोद केसी। जर्सी नम्बर 6 चेतन थारूले उनी क्याप्टेन हुन्, थ्रोको लागि तयारी अवस्थामा रहेका छन्। लङ रेन्ज थ्रो रहनेछ यो पक्कै पनि पेनल्टी एरियामा। सुमन अरियाल सम्भव धोनीमाथि कार्ड देखाइनेछ। सुमन अरियाल र जर्सी नम्बर 7 का खेलाडी रामसिंह राणाबीच त्यहाँ गम्सागम्सी भएको थियो। थ्रो गर्न चाहन्छन् बाँकेर, विकेश कुथु गोल किक गिन्नेछन्। यहाँ मोस्ट अफ द फ्यान्सको चाहिँ एक्सपेक्टेसन चाहिँ के रहेको थियो भने चाहिँ यो चाहिँ यो यसको निर्णय चाहिँ गेमको निर्णय चाहिँ पहिलो हाफमै हुनेछ, या भनौँ पहिलो हाफको लिड जुन रहनेछ त्यो अधिकतम लिड रहनेछ, एउटा औसत लिड रहनेछ। जुन लिडको कारणले गर्दा चाहिँ पहिलो हाफमा नै लगभग लगभग नतिजा क्लियर देखिनेछ भन्ने जुन एउटा एक्सपेक्टेसन रहेको थियो। र यहाँ अब भने म्याच केही फिजिकल हुने लगभग लगभग तय छ। दुवै टोलीका प्लेयरहरू त्यति नै एग्रेसिभ छन्, एग्रेसिभ मुभमा देखिन सक्छौँ। र आर्मी जब आफ्नो स्कोर या आफ्नो एक्सपेक्टेसनभन्दा पछि जाने गर्दछ, म्याक्सिमम् खेलहरू आर्मी अलिकति फिजिकल खेल्ने गर्दछ, जसको कारणले गर्दाखेरि पनि म्याच अफिसियल रेफ्रीहरूको लागि चाहिँ म्याच जहिले पनि कडा हुने गर्दछ। बललाई एयरमा खेल्दैछन्, एयरमा रहेको बलमा 2 सेकेन्ड नै मात्रै कट्दाखेरि पनि धेरै नै हुने गर्दछ। जर्सी नम्बर 6 क्याप्टेन चेतन थारू विवेक बस्नेत मैदान बाहिरी नै छन्। विवेक बस्नेत अर्को इलामै मैदान प्रवेश गर्नेछन्। नवयुग श्रेष्ठ विवेक बस्नेत त्यसै गरी नवयुग श्रेष्ठ दुईजना इलामका खेलाडीहरू हुन्। भरत खवास नवयुग श्रेष्ठ मैदान प्रवेश गर्नेछन् भने विवेक बस्नेत मैदान बाहिरिनेछन्। र सुदूरपश्चिमाञ्चलका खेलाडीहरू सिकाउँदैछन् डिफेन्स कसरी गर्नुपर्छ भन्ने। यहाँ रक्षा मन्त्रालयको अन्डरमा रहने र रक्षाको लागि सदैव तयार रहने आर्मीलाई सिकाइरहेका छन् कि डिफेन्डरहरू, सुदूरका डिफेन्डरहरू कसरी डिफेन्स गर्नुपर्छ भनेर। अहिलेसम्म स्कोर 1-1 रहेको छ। अनुरोध गर्दछु
सहयोग र सन्तोषको बिचको तालमेल हेर्न बाँकी रहेको छ। चेतन थारू चेतन थारू त्यो लामो किक रहेको छ, विकेश कुथु सम्भवत उनी पनि त्यही लामो किकको लागि तयारी रहनेछन्। स्टिल नवीक श्रेष्ठको फर्स्ट टच भइसकेको छैन, नाउ भरत खवास खतरा हुन सक्छ यहाँ सुदूरको लागि, तर डिफेन्डरहरू त्यति नै चनाखो रहेका छन्। पदम दीपक जर्सी नम्बर 12 का खेलाडी कृष्ण छेत्री घाइते भए पश्चात मैदान प्रवेश गरेका छन्। जर्सी नम्बर 5 का खेलाडी सुदूरपश्चिमका लागि भगेन्द्र चौधरी, यहाँ निकै नै डिफेन्सिभ मुभ, मिडफिल्डरको जग्गामा फेरि पनि एउटा डिफेन्डर, तपाईँको यो काउन्टर मुभ बन्न सक्छ, तर विमल पाण्डे निकै अग्लो कदका खेलाडीले नागेको छ। जीवन चौधरी थिए त्यहाँ स्कोरर, सत्ताइसका खेलाडी दिनेश जर्सी नम्बर 27 राम्रो ड्रिब्लिङ रहेको छ, स्कोर हुने चान्सेस रहेको छ। भरत खवास अर्को एउटा अपर्च्युनिटी यहाँ भरत खवासले गुमाएका छन्। नवयुग विरुद्ध यहाँ फल, नवयुगले फल गरेका छन्, सुदूरपश्चिमका खेलाडीले किक गर्नेछन्। यहाँ चेतन थारू अवसर छ यहाँ, तर अवसर गुमाएका छन्। जर्सी नम्बर 10 का खेलाडी विनोद केसीले सुदूरका लागि यो अर्को एउटा अवसर हुने थियो, काउन्टर मुभ बनेको छ यहाँ नवीक श्रेष्ठ, नेपालको नम्बर 1 स्ट्राइकर दीप, नवीकको लागि दीपको क्रस सन्तोष, तर बल पोस्टभन्दा धेरै बाहिर। जीवन जर्सी नम्बर 7 पुगेका छन् त्यहाँ, रामसिंह र विमल पाण्डे, जर्सी नम्बर 13 विष्णु गुरुङ, विष्णु र सुमन बिच यहाँ टसल फेरि पनि, जर्सी नम्बर 19
सुमन रियाल र जर्सी नम्बर 13 विष्णु गुरुङ बीच यहाँ गम्सागम्सी भएको छ। सुमन रियाल उनी निकै नै एग्रेसिभ र फिजिकल हुने गर्दछन् जतिखेर पनि। र दुवै खेलाडीको लागि सुमन रियाल पछिल्लो झापामा भएको म्याच र पूर्वमा भएको अधिकांश म्याचहरूमा चाहिँ यदि हामीले कुराकानी गर्ने हो भने चाहिँ उनको बारेमा हेर्ने हो भने चाहिँ यदि हामीले हेर्ने हो भने सुमन रियालको 90 मिनट्सको जुन गेम डिसिप्लिन हुने गर्दछ उनी जतिखेर पनि एग्रेसिभ हुने गर्दछन् प्रायः एग्रेसिभ हुने गर्दछन् जसको सजाय चाहिँ उनको टिमले भोग्नु परिरहेको हुन्छ। यो अफ तर राम्रो मुभ रहेको थियो एउटा विनोद केसी सुमन रियाल र जोसी नम्बर 13 विष्णु गुरुङ बीचको टक्कर हेर्नुपर्ने हुन्छ। अझै पनि स्टिल म्याच बाँकी छ। सुमन यहाँ सुदूरपश्चिमाञ्चलको हाफमा बल रहे तापनि यदि हेर सुदूरपश्चिमाञ्चलकै कन्ट्रोलमा नियन्त्रणमा रहेको छ बल। यहाँ विकेश कुथुको यो पास खतरा हुन सक्छ टिमको लागि। आफ्नो फेलो खेलाडीलाई त्यहाँ खेच्न चाहन्थे विकेश कुथु साथीलाई खोज्न चाहन्थे तर पाउन सकेनन्। सो मनोबलको कुराकानी गर्ने हो भने चाहिँ आर्मीको मनोबल एज द एपिरियन्सको उनीहरूको प्रस्तुतिको आधारमा हेर्ने हो भने चाहिँ केही घिरेको देख्न सक्छौँ। यहाँ अलिकति तल झरेको छ अवसर हुनसक्छ फेरि पनि। रहेको केही मिनट रहेको छ खेलमा बाँकी। हामी एट्याकमा रेडी रहेको छ जर्सी नम्बर 27 खेलाडी जो स्कोरर हुन् टिमको लागि दिनेश उनको खुट्टामा बल छ। ग्रिन खेल धेरै रहेका छन् नौयोको लागि एउटा अवसर रहेको थियो हेरोद्वारा गोल गर्न चाहन्थे सेकेन्ड बलमा हान्न चाहन्थे तर बल टच लाइनभन्दा बाहिर गएको छ गोल लाइनभन्दा बाहिर गएको छ टार्गेटमा राख्न सकेनन्। बल अगाडि खेलिदिएका छन् आर्मीको हाफमा बल छ। पदम तामाङ भरत खवास दिपको लागि यो पास रहेको छ सन्तोषलाई पास गर्न चाहन्छन् उनी दिपक गुरुङ वाइ टु फियर्स अब क्याप्टेन इज दि एयर जर्सी नम्बर 6 चेतन थारू। एडिसनल टाइम 4 मिनट 4 मिनटको समय थप गरिएको छ खेलमा।
बल क्लियर गरेका छन्। यतिखेर केही राहतको सास फेर्ने मौका पाएको छ सुदूरपश्चिमले, तर नविक्सन त्यहाँ खताउन सक्छ फेरि पनि सुदूरपश्चिमको लागि। सहज बचाउ गरेका छन् यहाँ अमानत शेखले। यो ताली, यो गडगडाहट, यो समर्थन सुदूरपश्चिमको लागि। दिनेश, सन्तोष, दिनेश, भरत बललाई क्लियर गरिदिएका छन्। पदम जर्सी नम्बर 10 माथि फल भएको थियो विनोद केसीमाथि। पदमले जर्सी नम्बर 19 राकेश हमाल। दीपक मलाई क्लियर गरिदिइसकेका छन्। दीपकले आर्मीले यहाँ फेरि थ्रो गर्ने अवसर पाएको छ। सुदूरपश्चिमाञ्चल लगभग 2 मिनटको खेल बाँकी रहेको छ र 2 मिनट दुवै टिमको लागि दबावको 2 मिनट हुनेछ। सन्तोष बल अगाडि खेलिदिएका छन् दिनेशको लागि। राकेश हमाल, विष्णु गुरुङ बल अगाडि खेलिदिएका छन्। अफ साइड फ्ल्याग यहाँ उठेको छ। जर्सी नम्बर 8 फिलिप तामाङ थिए त्यहाँ। जितेन्द्र दीप लामा यो हेड र यो क्लियरेन्स पनि। नौ एक्सप्रेस आर्मी आक्रमक बन्दै। र यो बल गोल लाइनबाट बाहिर गएको छ। खेलको अन्तिम मिनट, इन्जुरी टाइमको पनि अन्तिम मिनटमा छौँ हामी र यो विसेल बजेको छ। यो कम छ टाइब्रेकर हामीको लागि, जुन एउटा सपना रहेको थियो पहिलो 80 मिनटमा रेगुलेटेड टाइममा नै गेम सक्ने, त्यो सपना चकनाचुर पारेको छ। झापा 11लाई कसरी जित्यो यो टिमलेको उत्तर यहाँ तपाईँले पाउन सक्नुहुन्छ। अहिलेसम्मको 80 मिनटमा झापालाई यो कारणले जित्यो किनकि जब डिफेन्डको कुरा आउँछ, जब डिफेन्डिङ को लागि कुरा गर्ने आउँछ, डिफेन्स लाइनमा जब कुरा आउँछ, त्यतिखेर एउटै मात्रै टोली छ जसले अति नै राम्रो ढङ्गले स्ट्राइकरहरूलाई बाँधेर राखेको छ, त्यो हो सुदूरपश्चिमको डिफेन्स लाइन। सो एकपछि अर्को म्याच ट्राइबेकरमा गइरहेको छ जसको तपाईँले नतिजा अहिले हेर्न सक्नुहुन्छ। हरियो जर्सीमा रहेको जो उपाधिको दावेदार रूपमा मानिएको झापा 11 हराएको छ सुदूरपश्चिमाञ्चलले, उपाधिको अर्को दावेदार मानिएको टिमलाई यहाँ खेल अवधिमा रोकेको छ। र अब भने खेल सिधै टाइब्रेकरमा जानेछ। र यहाँ आर्मीको त्यो टोलीलाई हेर्न सक्छौँ, उच्च मनोबलका साथ मैदान प्रवेश गरेको आर्मी, स्ट्राटेजिकल केही
जब मिस भयो जब सुदूरपश्चिमाञ्चल जस्तो टिमलाई चाहिँ उनीहरूले अलिकति इजी ठिकले गरे नवीन नेउपाने आफ्नो खेलाडीहरूसँग निराश नै देखिन्छन् उसले इन्स्ट्रक्सन दिइरहेको छन् यहाँ तपाईँहरूले टसको टाइम भएको छ दुई क्याप्टेन भरत खवास त्यसै गरी चेतन थारू टस लव खत्री अब हेर्न बाँकी रहेको छ अमानत शेख या विकेश कुथु दुईमध्ये को व्यक्ति चाहिँ ह्यान्ड विथ गोल्डन ग्लोभ्स हुनेछन् रातो जर्सीमा रहेको सुदूरपश्चिम हरियो जर्सीमा रहेको आर्मी र स्कोर अहिलेसम्म एक एक र अब भने स्पट किकको बेला भएको छ पहिलो 10 मिनटभित्र लिड लिएको आर्मीले आफ्नो लिडलाई अग्रतालाई जोगाउन सकेन र भरत खवास गएका छन् त्यहाँ भरत खवास क्याप्टेन अमानत शेख र यो बचाउ गरेका छन् अमानत शेख भरत खवासको प्रहारलाई बचाएका छन् विकेश कुथु गोल पोस्टमा चेतन थारू पुगेका छन् त्यहाँ किकको लागि चेतन थारू र यो गोल कसो टाढा गएको छ यो आउट गएको छ दुवैतर्फको क्याप्टेन गोल गर्नबाट चुकेका छन् चेतन थारू र भरत खवास नै हियर कम जर्सी नम्बर 18 नो युक्स श्रेष्ठ नेपाल नम्बर 1 स्ट्राइकर राइट नाउ चेतन थारू फ्रेममा पनि राख्न सकेनन् उनी जो चाहिँ स्पोर्ट्स किक सेट पिसको लागि जाने माने क्याप्टेन हुनु नि नाउ जर्सी नम्बर 18 नौ एक्सप्रेस छ र यो गोल नौ एक्सप्रेसले स्कोर गरेका छन् नाउ हियर कम्स जर्सी नम्बर 4 नरेन्द्र चौधरी स्कोर अहिलेसम्म 1-0 अग्रता छ र यो पनि पोस्टमा लागेर बाहिरिएको छ नरेन्द्र चौधरी फार वेस्टर्नको लागि सुदूरपश्चिमको लागि गोल गर्नको लागि असमर्थ रहे दर्शकहरूको समर्थन भरपूर रहेको छ सुदूरपश्चिमका लागि तर जर्सी नम्बर 14 सन्तोष दुई प्रहार
सुदूरपश्चिमको बाहिरिएको छ भने एक गोल गरेका छन् आर्मीको तर्फबाट, एउटा सेभ भएको छ। जर्सी नम्बर 14 सन्तोष र यो सुन्दर गोल गरेका छन् सन्तोषले। जर्सी नम्बर 19 राकेश हमाल यो पनि क्रसबारमा लागेर फर्किएको छ। यो निर्णायक सट हुनेछ। दीपक गुरुङ जर्सी नम्बर 32 सँगसँगै आर्मीले आफ्नो भेट पुलिससँग पक्का गरेको छ। अर्को सेमी फाइनल खेल रहनेछ नेपाल पुलिस क्लब र आर्मी बीच। आदरणीय दर्शक महानुभावहरू, अब भने अर्को खेल हुनेछ आर्मी र पुलिस बिचको। हवस् त, यही शुभ समाचारहरू सँगसँगै आजको लागि भने यस प्रत्यक्ष प्रसारणबाट म प्रस्तुत सचिन, त्यसै गरी क्यामेरा पर्सन रमेश समदर्शी र फिल्म क्यामेरा पर्सन कृष्ण सिजालीलाई बिदा दिनुहोस्। फेरि भोलि हामी भेट हुनेछ तबसम्मको लागि किप वाचिङ, किप लभिङ एन्ड किप सेयरिङ अस। GoalNepal.com सदा माया गर्नुहोला। जय फुटबल। म्यान अफ द म्याच घोषित भएका छन् जर्सी नम्बर 27 दिनेश हेन्जन, जो स्कोरर पनि हुन्। आर्मीलाई लिड दिलाउनको लागि उनको भूमिका महत्त्वपूर्ण रहेको थियो। दिनेश हेन्जन जर्सी नम्बर 27 आर्मी र पुलिस बिचको भेट पक्का भएको छ।
semi final ma. But before that, here's the good news from the center. Army ko tarfa bata Dinesh Henjan. Army ko tarfa bata Dinesh Henjan man of the match bhayeka chan. Dinesh Henjan, Army ka khiladi, man of the match right now in the center. Pratham, yo Meshi Netralaya tritiya version raheko cha. Meshi Netralaya Kakarvitta Gold Cup ko. यो सँगै भने अब भने कार्यक्रमबाट यस प्रत्यक्ष प्रसारणबाट हामीलाई बिदा दिनुहोस् यहाँहरूको बाँकी रहेको पल शुभ रहोस् नमस्ते